सो हेलो एन्ड वेलकम ब्याक साथीहरु। यदि तपाईहरु पनि विभिन्न जब्सहरुमा अनलाइनबाट एप्लिकेसन दिन चाहदै हुनुहुन्छ भने त्यो कन्डिसनमा तपाईले आफ्नो सीवी लाई पनि सबमिट गर्नु परेको होला। सो यदि तपाई पनि यस्तो खालको प्रोफेसनल सीवीहरु बनाउन चाहनुहुन्छ भने कृपया तपाईले आजको यो भिडियोलाई पुरै हेर्नु होला। यदि तपाईको सीवी चाहिँ प्रोफेसनल भएन भने आजभोलिको यो जब कम्पनीहरुले चाहिँ के गरिरहेको छ भने यो सीवी सिलेक्सन गर्ने बेलामा चाहिँ अब धेरै सीवी आइरा हुन्छ नि त, सबैले सीवीहरु सबमिट गरेर आउँछ। त्यस्तो अवस्थामा यस्तो फ्रड सीवीहरुलाई चाहिँ एभोइड गर्नका लागि उनीहरुले एउटा ATS सिस्टम चाहिँ आफ्नो सीवी रिडरमा चाहिँ जडान गरेको हुन्छ। त्यो ATS ले चाहिँ के गर्छ त भन्दाखेरि जुन पनि नन प्रोफेसनल सीवीहरु छन्, जुन चाहिँ अलिकति फ्रड सीवीहरु छन्, तिनीहरुलाई चाहिँ आउट गर्छ। र तपाईको सीवी पनि प्रोफेसनल छैन भने फ्रड भनेर ATS यानी कि एप्लिकेसन ट्र्याकिङ सिस्टमले चाहिँ तपाईको सीवी लाई पनि आउट गरिदिन सक्छ। सो आउट हुनबाट बच्नका लागि तपाईको सीवी कस्तो प्रोफेसनल हुनुपर्छ भनेर मैले यो भिडियोमा स्टेप बाइ स्टेप जानकारी दिएको छु। सो तपाईले मात्र 5 मिनेटमा एउटा प्रोफेसनल सीवी बनाउन सक्नुहुन्छ। सो जान्नका लागि भिडियोलाई पुरै हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने कृपया तल रहेको रेड बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई लाइक गरेर धेरै भन्दा धेरै ग्रुपहरुमा शेयर गरिदिनु होला। ढिलो नगरिकन आजको कन्टेन्टलाई आउन सुरु गरौँ। साथीहरु, फर्स्ट अफ अल तपाईले आफ्नो प्ले स्टोरलाई ओपन गर्नु होला र त्यहाँनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ इन्टेलिजेन्ट सीवी भनेर। इन्टेलिजेन्ट सीवी मैले स्क्रिनमा पनि तपाईले डिस्प्ले गरिरहेको हुनेछु। सो फर्स्टमै आउने एउटा एप्लिकेसन छ, यसलाई तपाईले सिम्पली डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु, म सिम्पली यसलाई ओपन गर्दै छु। तपाईले पनि यसलाई डाउनलोड गर्नु होला। कुन यस्तो खालको इन्टरफेस रहेको छ र यहाँ तपाईले यहाँ तल एउटा क्रिएट भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली एकचोटी त्यसमा क्लिक गर्नु होला। यस्तो खालको एड आउन सक्छ, तपाईले पर्खेर यो एडलाई चाहिँ कट्टी गर्नुपर्ने हुन्छ। सो कट्टी गरिसकेपछि यस्तो खालको इन्फर्मेसन तपाईको अगाडि आउँछ र यो सबै कुराहरु तपाईले एकदमै वाइजली भर्नुपर्ने हुन्छ, मिस्टेक नगरिकन है त। फर्स्ट अफ अल पर्सनल डिटेल्समा जाउँ। यहाँनेरि हामीले यहाँनेरि नाम लेख्नुपर्ने हुन्छ। फर सपोज म यहाँनेरि रामकुमार जस्तै रामकुमार लिम्बुको एउटा बनाउँदै छु, एक्जाम्पल मात्रै दिँदैछु, तपाईले पनि यसरी नै बनाउन सक्नुहुन्छ भनेर मैले। सो यहाँबाट यसरी हामीले हाल्यौँ। अब एड्रेस भनेर तपाईले एउटा एड्रेस दिनु होला। पोखरा 5 कास्की भनेर एउटा सानो एड्रेस राखेँ। त्यसैगरी इमेल एड्रेस आफ्नो राख्नु होला, जुनसुकै पनि। म एक्जाम्पलको लागि एउटा इमेल एड्रेस यहाँनेर राखेँ। फोन नम्बर तपाईले एउटा आफ्नो फोन नम्बर यहाँनेर राख्न सक्नुहुन्छ, जुनै राखे पनि तपाईलाई भइहाल्यो। म एक्जाम्पलको लागि एउटा फोन नम्बर जस्तो राखेँ है त। सो यहाँनिर तपाईले अब फोटो राख्नुपर्ने हुन्छ। फोटो राख्दाखेरि तपाईले सिम्पली चेन्ज आइकनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईलाई ध्यान रहोस्, तपाईले फोटो राख्दाखेरि चाहिँ एकदमै प्रोफेसनल फोटो राख्नु होला। जस्तो सुकै फोटोहरु नराख्नु होला, सेल्फी लिएको यताउता पुरानो फोटोहरु नराख्नु होला। एउटा एकदम हेर्दाखेरि पनि प्रोफेसनल देखिने खालको एउटा फोटो राख्नु होला। म सिम्पली एक्जाम्पलको लागि तपाईलाई यो फोटो लिएर देखाउँछु। मैले सिम्पली सेलेक्ट गरेँ र यो सम्पूर्ण कुराहरुलाई सेभ गरिदिनु होला। त्यसपछि तपाई एजुकेसन भन्ने अप्सनमा जानु होला, एड भन्ने अप्सनमा जानु होला। कोर्स डिग्री भन्ने ठाउँमा तपाईले अब फर्स्ट अफ अल एसई देखिकै राख्दा हुन्छ, ब्याचलरसम्म अथवा मास्टरसम्म कति गर्नु भएको छ। फर्स्ट अफ अल ल अहिले एसएलसी अथवा एसई तपाईले जे भए पनि मैले एसई भरे, यहाँनेरि एसई मैले पुट गरेँ। तपाईले आफ्नो एसएलसी हो भने एसएलसी लेख्नु होला। स्कुल युनिभर्सिटी हैन, तपाईले कुन स्कुलबाट एसएलसी दिनु भएको हो त्यो स्कुलको नाम यहाँ लेख्नु होला। म सिम्पली राम सेकेन्डरी स्कुल एक्जाम्पलको लागि लेख्दै छु। अब यहाँनेरि तपाईले कति स्कोर, ग्रेडमा हो भने ग्रेडमा, पर्सेन्टेजमा हो भने पर्सेन्टेजमा, अथवा सेकेन्ड डिभिजन फर्स्ट डिभिजन कुन हो। जस्तो कि अहिले म यहाँनेरि A+ भनेर लेख्दै छु। ए तपाईको के आएको छ, बी आएको छ कि, अथवा पर्सेन्टेजमा 75% हो भने 75% लेखिदिनु होला। अनि कुन इयरमा चाहिँ तपाईले एसई अथवा एसएलसी दिनुभयो त्यो इयर लेख्नु होला। म सिम्पली 2070 लेख्दैछु है त। सो यसलाई सिम्पली मैले सेभ गरेँ, अथवा एड गर्दा पनि हुन्छ। अब तपाईले एसएलसी पछाडिको +2 लेखेर +2 को हाल्नु होला। +2 स्कुल युनिभर्सिटी, त्यही एक्जाम्पलका लागि श्री राम सेकेन्डरी स्कुल भनेर मैले हालेँ। तपाईले आफ्नो स्कुल कुनबाट +2 गर्नु भएको छ, कति ग्रेड कति स्कोर आयो हैन। जस्तो तपाईको B+ आयो अथवा B आयो भने B लेख्नु होला। अनि इयर कति हो भन्दा 2072 हो भने 72। अनि यसलाई अझै पनि ब्याचलर गर्नु भएको छ भने एड गर्नुस्, हैन भने सेभ गर्नुस्। मैले सेभ गरेँ। त्यसपछि एक्सपिरियन्स भन्ने अप्सनमा जानुस्, एड भन्ने अप्सनमा जानुस्, कम्पनीको नेम लेख्नु होला। अब कुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको नाम लेख्नु होला। जब टाइटल जस्तै म यहाँनेरि एउटा त्यो ABC हैन, ABC कम्प्युटर सेन्टरमा चाहिँ यो मान्छे रामकुमार लिम्बु काम गर्दैछ। जब टाइटल के हो त भन्दाखेरि इन्स्ट्रक्टर भएर काम गर्दैछ, इन्स्ट्रक्टर सिकाउने मान्छे। कहिलेदेखि काम गरेको भन्दा अब त्यो मान्छेले जहिले अब तपाईले कहिलेदेखि कहिलेसम्म काम गर्नु भएको छ कुनै संस्थामा त्यो लेख्नु होला। फर एक्जाम्पल 2070 देखि 2000 अथवा टिल नाउसम्म, ल टिल नाउसम्म अहिलेसम्म यसैमा काम गर्दैछ यसमा हैन। डिटेल्स भनेको अब तपाईले आफ्नो बारेमा लेख्नु पर्यो। आई एम वर्किङ इन दिस कम्प्युटर सेन्टर फर 5 इयर्स, 3 इयर्स अथवा मोर देन 3 इयर्स भनेर एक लाइन मात्रै लेख्नु होला, धेरै नलेख्नु होला है त। अनि सिम्पली अब एड गर्न सक्नुहुन्छ। अब अर्को पनि छ भने यहाँ लेख्नु होला। जस्तै फेरि ल श्री राम सेकेन्डरी स्कुलमा चाहिँ म टिचर पनि छ यो मान्छे, अथवा जसको तपाईँ हुनुहुन्छ भने टिचर भन्ने पोस्टमा कहिलेदेखि पढाउन थालेको भन्दा 2072 देखि 2075 सम्म पढायो त्यो मान्छेले हैन। अरु कुन कुन कम्पनीमा काम गर्नुभएको छ, आई एम टिचिङ हियर भनेर अथवा आई हेभ टिच भनेर यहाँ लेख्नु होला। अनि यसलाई सेभ गर्नु होला है त। ल त्यसपछि अब हामी एजुकेसनलाई सकियो, एक्सपिरियन्सलाई हामीले सकिसकेका छौँ। तपाईको एक्सपिरियन्स यसरी नै अरु पनि छ भने यहाँ भर्न सक्नुहुन्छ। र त्यसपछि स्किल्समा
जाउँ अब तपाईसँग के स्किल्सहरु छ है जस्तो तपाईसँग कम्प्युटर स्किल्सहरु कम्प्युटर बेसिक हैन तपाईसँग मार्केटिङको स्किल छ कि तपाईसँग भिडियो एडिटिङको छ कि कम्प्युटर सफ्टवेयरको छ कि कम्प्युटर हार्डवेयरको छ कि हैन यो स्किल भर्दाखेरि चाहिँ तपाई के को लागि सीबी एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसार पनि फरक पर्छ जस्तै तपाईले चाहिँ कुनै प्रोग्रामिङ अथवा कुनै एप्लिकेसन बनाउनका लागि सीबी बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले स्किलमा प्रोग्रामिङहरु पनि लेख्नु पर्यो हैन सो तपाईले 3-4 वटा स्किलहरु यहाँनेरि लेख्न सक्नुहुन्छ है जस्तै म यहाँनेरि के लेखेँ त भन्दाखेरि एउटा मैले लेखेँ प्रोग्रामिङ नै लेखेँ ल प्रोग्रामिङ भनेर लेखेँ एउटा प्रोग्रामिङ भनेर लेखेँ म 5 मैले फुल 5 स्टार दिएँ मैले यसलाई हैन सो अर्को भनेको मैले भिडियो एडिटिङ भनेर भिडियो एडिटिङमा पनि म 5 स्टार दिन्छु आफूलाई हैन एड गरेर अब अरु कति स्किल छन् तपाईसँग स्किल भएको हैन मार्केटिङ छ ल मार्केटिङ हैन मार्केटिङ लेख्न सक्नुहुन्छ सो यति स्किल्सहरुलाई तपाईले सेभ गर्नु होला आफ्नो कति स्किल्सहरु छ अब्जेक्टिभ एकदमै इम्पोर्टेन्ट हो तपाईले 2 देखि 4 लाइनसम्म एउटा राम्रो अब्जेक्टिभ चाहिँ यहाँनेर राख्नु पर्ने हुन्छ यदि तपाईलाई आउँदैन भने एक्जाम्पलमा गएर कुनै पनि एउटा उठाउनुस् हैन जस्तो कि यहाँनेर टु वर्क एउटा राम्रो खालको मैले यहाँनेर हेर्दै छु तपाईले एउटा कुन ठीक लाग्छ जस्तै इनर्जेटिक कम्युनिटी आउटरिच म्यानेजर एक्सपिरियन्स इन क्रिएटिङ एन्ड कम्प्लिटिङ आउटरिच प्रोग्राम इन अर्बन कम्युनिटिज भनेर यो एकदमै हेर्दाखेरि पनि प्रोफेसनल देखिन्छ र यदि तपाईलाई आउँदैन अब्जेक्टिभ लेख्न तपाईको आफ्नो सेक्टर अनुसारको भने तपाईले सिम्पली यहाँनेर सर्च गर्नुस् है जस्तै अब्जेक्टिभ फर म्यानेजर रिज्युम अथवा अब्जेक्टिभ फर रिज्युम्स भनेर तपाईले सर्च गर्नुस् यहाँनेर तपाईले एकदम धेरै अब्जेक्टिभहरु आउँछ सिम्पली तपाईले त्यसलाई कपी गरेर यहाँनेर पेस्ट गर्न सक्नुहुन्छ गुगलमा गएर अब्जेक्टिभहरु सर्च गर्नुस् है तपाईको जब अनुसार कुन जबमा एप्लाई गर्न आँट्दै हुन्छ मैले सिम्पली यसलाई सेभ गरे तपाईले उताबाट पनि ल्याउन सक्नुहुन्छ यहाँको पनि युज गर्न सक्नुहुन्छ अब रेफरेन्स भनेको छ रेफरेन्स भनेको सीबी बनाउँदाखेरि तपाईलाई जान्ने मान्छे तपाईको बारेमा थाहा भएको मान्छे भनेर एउटा राख्नु पर्ने हुन्छ 1-2 जना तपाईले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ यदि राख्न चाहनुहुन्छ भने एडमा क्लिक गर्नुस् कसले तपाईलाई चिनेको छ नजिकबाट त्यो मान्छेको नाम अनि उसको जब टाइटल केमा जब गर्छ कुन कम्पनीमा जब गर्छ उसको इमेल एड्रेस उसको फोन नम्बर राखेर सेभ गर्नुस् त्यो मान्छेको है जो मान्छेले तपाईलाई चिन्छ अनि त्यस्तै गरेर सेभ गर्नुस् म सिम्पली अहिले रेफरेन्स राख्न चाहन्न है म सिम्पली अहिले रेफरेन्स राख्न चाहन्न यहाँनेरि अब प्रोजेक्ट्स भनेको छ तपाईले कुनै पनि प्रोजेक्टमा काम गर्नु भएको छ भने सिम्पली प्रोजेक्टहरु लेख्नु होला यहाँनेरि कुन प्रोजेक्टमा कति काम गर्नुभयो के काम गर्नुभयो हैन कस्तो खालको प्रोजेक्ट हो त्यसको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ म सिम्पली यो अप्सनल भएकोले यसलाई नभर्दा पनि हुन्छ अब कभर लेटर यदि तपाई स्पेसिफिक जबकै लागि यो लेख्दै हुनुहुन्छ बनाउँदै हुनुहुन्छ रिज्युम भने कभर लेटर एकदमै आवश्यक छ तपाईले यसलाई छुट्टै लेख्न पनि सक्नुहुन्छ कभर लेटर लेख्न आउँदैन भने कृपया कमेन्ट गर्नुस् म तपाईलाई कभर लेटर पनि लेख्न सिकाउँछु र अहिलेलाई चाहिँ मैले कभर लेटर खाली छोड्ने किनकि नर्मली सीबीमा कभर लेटर हुँदैन एक्ज्याक्ट कुनै जबको लागि एप्लाई गरिन्छ भने त्यही जबको टाइटल लेखेर यहाँनेरि कभर लेटर लेख्नुपर्ने हुन्छ सो यसलाई मैले अहिले छोड्दिएँ अब एड मोर सेक्सन भनेको चाहिँ यहाँनेरि तपाईले सिम्पली यसमा एकचोटि क्लिक गर्नु होला हाम्रो सीबी बनिसकेको छैन इन्ट्रेस्टमा जानु होला अब इन्ट्रेस्ट तपाईलाई केमा छ हैन जस्तै एडिटिङमा छ भने एडिटिङ लेख्नु होला तपाईलाई केमा इन्ट्रेस्ट छ डान्सिङमा छ भने डान्सिङ लेख्नु होला हैन स्किलमा पनि तपाई डान्सिङ हाल्न सक्नुहुन्थ्यो अरु केमा इन्ट्रेस्ट छ एक्सप्लोरिङमा छ कि हैन एक्सप्लोरिङमा छ कि एक्सप्लोरर हो कि तपाई केमा इन्ट्रेस्टहरु सबै इन्ट्रेस्टहरुलाई तपाईले यहाँनेरि लेखिदिनु होला यसरी धेरै पनि नहाल्नु होला 4-5 वटा भन्दा बेसी नहाल्नु होला 3-4 वटा र मैले यसलाई सेभ गरेँ तपाईले पनि सेभ गर्नुस् अझै पनि फेरि एड मोर सेक्सन भन्ने अप्सनमा जाउँ र यहाँनेरि हामीले अब अरु ल्याङ्ग्वेजहरु इनपुट गर्न सकिन्छ ल्याङ्ग्वेजहरु तपाई कुन बोल्नुहुन्छ जस्तै तपाईले नेपाली बोल्न सक्नुहुन्छ नेपाली हैन अब एउटै ठाउँमा तपाई लेख्न सक्नुहुन्छ है जस्तै नेपाली कमा हिन्दी हैन कमा इंग्लिश अब तपाईलाई के आउँछ हैन आउने ल्याङ्ग्वेजहरु इंग्लिश मराठी भोजपुरी लिम्बू हैन लिम्बू ल्याङ्ग्वेज पनि हुन्छ नि त ल यति लेखेर मैले सेभ गरे एड गर्दै अरुमा पनि दिन सक्नुहुन्छ यति गर्दा पनि केही फरक पर्दैन है उस्तै हो यो ल्याङ्ग्वेजले त्यति सारो तपाईलाई असर पर्दैन फेरि पनि एड मोर सेक्सन भन्ने अप्सनमा गए म र यहाँनेरि तपाईलाई चाहिँ मैले जस्तो अब यहाँनेरि हामीले पर्सनल डिटेल्सहरु छुटाइराखेको छौं सो पर्सनल डिटेल्सहरु राख्नका लागि यहाँनेरि क्रिएट न्यू सेक्सन भन्ने अप्सनमा सिम्पली एकचोटी क्लिक गरिदिनुस् र यहाँनेरि तपाईले माइ कस्टम सिलेक्सनमा तपाईले के लेखिदिनुस् यसलाई हटाएर भन्दाखेरि यहाँनेरि पर्सनल डिटेल्स लेख्नु पर्सनल डिटेल्स लेखिदिनुस् अनि सिम्पल लिस्ट भनेर बनाउनुस् अब यहाँदेखि कुनै पनि एउटा आइकन दिनुस् आफ्नो पर्सनल डिटेल्सको लागि मलाई चाहिँ सिम्पली यो आइकन ठीक लाग्यो मैले यसलाई क्लिक गरेर क्रिएट भन्ने अप्सनमा क्लिक गरे अब यहाँनेर म तपाईलाई केही पर्सनल डिटेल्सहरु दिन्छु जुन चाहिँ तपाईले नबिर्सिकन भर्नु होला जस्तै फर्स्टमा यहाँनेर मैले चाहिँ अलरेडी लेखिसकेको थिएँ मैले पेस्ट गरेँ यसलाई डेट अफ बर्थ कति हो तपाईको यहाँनेर भर्नु होला यसरी नै लेखेर
जस्तै 2000 कति हो 55 हैन 5 मन्थ कति डेज ल 12 डेज यसरी तपाईले यहाँनिर भर्नु होला। म्यारिटल स्ट्याटसमा तपाईँ सिंगल हो कि म्यारिड हो लेख्नु होला। नेसनालिटी तपाईको कस्तो नेसनालिटी हो, नेपाली नै हुनुहुन्छ होला सायद, यो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाली नेसनालिटी भनेको राष्ट्रियता तपाईको नेपाली भने एनईपीएलाई नेपाली। ब्लड ग्रुप कुन हो तपाईको थाहा छ भने ब्लड ग्रुप भर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो रिज्युममा सिटिजनशिप नम्बर नागरिकता नम्बर हाल्न चाहनुहुन्छ भने त्यो नम्बर पनि तपाईले यहाँनिर यसरी दिन सक्नुहुन्छ। त्यसैगरी आफ्नो लाइसेन्स छ भने तपाईको कारको भ्यानको बाइकको लाइसेन्स छ भने लाइसेन्स नम्बर पनि यसरी राख्न सक्नुहुन्छ। त्यसैगरी फादर्सको नेम नछुटेकन तपाईले राख्नु होला। मदर्स नेम पनि तपाईले नछुटेकन राख्नु होला। सिटिजनशिप र लाइसेन्स नम्बर अप्सनल हो, तपाईले नराख्न पनि सक्नुहुन्छ। यदि राख्न चाहनु भएन भने यसलाई यहाँनिर डिलिट गरिदिनु होला। म तपाईलाई यो सीवी को एक प्रति चाहिँ तल लिंक डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर तपाईले यस्तै खालको बनाउन सक्नुहुन्छ है त। अब सिम्पली यो सबै कुराहरू भरेर तपाईले सेभ गर्नु होला। म तपाईलाई यो देखाउनका लागि मात्रै गरेको, अहिले भरिन है त, सेभ गरेँ मैले। यति भइसके पछाडि हाम्रो सीवी भइसकेको छ। कस्तो सीवी भयो एकचोटि भ्यू सीवीमा गएर हामीले हेरौँ, यो एड आएको छ, एकछिन एडलाई हेरौँ। सो सिम्पली कटीमा क्लिक गरिसकेपछि हाम्रो अब यहाँनिर भ्यू सीवीमा क्लिक गर्दाखेरि यहाँ विभिन्न फर्मेटहरू रहेका छन्। जस्तै मैले तपाईँलाई यहाँनिर एउटा फर्मेट देखाउँछु, यहाँनिर हेर्नुहोस् त, यो फर्मेटमा हाम्रो सीवी हेरौँ कस्तो यस्तो खालको सीवी भएको छ हैन। जस्तो यहाँनिर गएर हेरौँ त, ल हाम्रो सीवी यस्तो खालको भइसकेको छ है। अब तपाईँले मैले यहाँनिर डिटेल्सहरू त्यतिकै छोडिरहेको छु हैन, सम्पूर्ण डिटेल भर्दाखेरि यति भरिन्छ पनि र तपाईको यस्तो खालको हुन्छ। अब यहाँनिर हाम्रो पर्सनल डिटेल्स अलिकति मुनि छ हैन, यसलाई अलिकति माथि लानका लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि रिएरेन्ज गर्नुपर्ने हुन्छ। यहाँ मध्ये तपाईले कुनै पनि एउटा टेम्प्लेट उठाउन सक्नुहुन्छ है। जस्तै मैले चाहिँ यो टेम्प्लेट लाउँदाखेरि यस्तो देखियो। अब तपाईलाई कुन टेम्प्लेट मनपर्छ त्यो टेम्प्लेट युज गर्नु होला। सिम्पली त्यो धेरै यता तडक मडक भएको खालको पनि युज नगर्नु होला, किनभने तपाईलाई अघि नै मैले भनेको छु ATS ले तपाईलाई आउट गर्न सक्छ। अब कुन टेम्प्लेट मनपर्छ यो मध्ये तपाईलाई त्यो टेम्प्लेट युज गर्नु होला, कुन टेम्प्लेट मन पर्यो हैन। जस्तो अब तपाईलाई एउटा इक्जाम्पलको लागि तपाईलाई यो टेम्प्लेट एउटा मन पर्यो है, तपाईलाई यो टेम्प्लेट मन पर्यो भने के गर्नुस् त भन्दाखेरि सिम्पली ब्याक आउनुहोस्, डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ तपाईँ, डाउनलोडमा क्लिक गर्नु होला। अथवा तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो सीवीको। यहाँदेखि हेर्नुहोस् त कुन कलरमा तपाईँलाई आफ्नो सीवी मनपर्छ त्यो कलरमा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँदेखि कलर सेलेक्ट गरिसकेपछि तपाईँले सिम्पली डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। डाउनलोड गरिसकेपछि यो डाउनलोड कम्प्लिट भइसकेको छ, तपाईँको फोनमा गएर बसेको हुन्छ र तपाईँको उता ग्यालरीमा जस्तै म त्यो कहाँनिर डाउनलोड भयो त्यो देखाइ पनि दिन्छु तपाईँलाई। यहाँनिर फाइल म्यानेजरमा गएँ मैले, अनि रिसेन्ट छ भने तपाईँको यहाँ देखाउँछ डकुमेन्ट्समा गएर यहाँनिर ल अहिले भर्खर हेर्नुहोस् त 8:26 जाँदा बनेको सीवी भनेको यो हो। अब यसलाई तपाईँले अरू कसैलाई सेन्ड गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। ल यो मैले इक्जाम्पलको तौरमा बनाएँ, तपाईँले पुरै कुराहरू भरेर एउटा राम्रो खालको सीवी यसरी बनाउन सक्नुहुन्छ है त। अब यहाँनिर जस्तो यो सीवीमा अलिकति हेर्नुहोस् है त, तपाईँलाई अलिकति यहाँ देखाइदिन्छु म। यो पर्सनल डिटेल्स लास्टमा गयो हैन, अब्जेक्टिभ आयो, स्किल आयो। यो पर्सनल डिटेल्सलाई माथि लानु पर्यो भने के गर्ने त भन्दाखेरि अब यहाँनिर हामी इन्टेलिजेन्स सीवी भन्ने एप्लिकेसनमै आउँ हैन। सो ब्याक आउँ एकचोटि, फेरि पनि ब्याक आउँ हैन, फेरि पनि ब्याक आउँ र ब्याक आउँदाखेरि अझै पनि ब्याक आउँ। यहाँनिर रिएरेन्ज एडिट हेडिङ्स भनेको छ नि, जस्तो यहाँनिर अझै ब्याक आउँ है। सुरुमा यस्तो हुन्छ। अब यो हाम्रो रेडी त भइसकेको छ, अझै पनि मिलाउनु छ भने एडिटमा क्लिक गर्नु पर्यो। एडिटमा रिएरेन्ज हेडिङ्स भनेको छ हैन, हाम्रो हेडिङ्सहरू तलमाथि बनाउनु पर्ने भयो, पुछारमा सिरानमा आउनुपर्ने पुछारमा आइदियो। त्यस्तो कन्डिसनमा सिम्पली यसलाई कट गरेर हामीले पर्सनल डिटेल्सलाई मात्रै सिरानमा यसरी लगेर राखिदिनुहोस्। अरू केलाई अनि पर्सनल डिटेल्स पछाडि अब्जेक्टिभ अनि एजुकेसन छोडिदिनुहोस्, अनि स्किल हैन, अनि कुनलाई तलमाथि पार्न चाहनुहुन्छ भने यहाँदेखि यहाँ ड्र्याग गरेर यसरी तलमाथि गर्न सक्नुहुन्छ है त। सो त्यति गरेर चाहिँ सेभ हुन्छ। ब्याक आएर अब भ्यू सीवीमा क्लिक गरेर तपाईँले यस्तो विज्ञापन आयो भने सानो विज्ञापन हेरिदिनु होला। सकिएपछि सिम्पली कट्टी भन्ने अप्सनमा क्लिक गरेर तपाईँले यहाँनिर कुन फर्मेट मनपर्छ त्यो फर्मेटमा गएर चाहिँ तपाईँले आफ्नो सीवी बनाउन सक्नुहुन्छ। फर इक्जाम्पल यो फर्मेटमा बनाउँदै हुनुहुन्छ भने कस्तो लाग्छ पहिला हेर्नुहोस्, अटो कि अटेन हेर्नुहोस्। सबै कुरा अटो ठिक छ भन्ने भइसकेपछि डाउनलोड भन्ने अप्सनमा यसरी प्रेस गरिदिनु भयो भने डाउनलोड हुन्छ र अहिले यसरी तपाईँले भेटाउन सक्नुहुन्छ। साथीहरू यो थियो तपाईँले कसरी प्रोफेसनल सीवी बनाउन सक्नुहुन्छ भन्ने कुरा। अरू कुनै पनि कुराको जानकारी चाहियो भने तल गएर कमेन्ट गर्नु होला। आजको भिडियोमा यति नै। थ्याङ्क यू सो मच।